राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकको निर्णय सरकारमा नजाने समर्थन पनि फिर्ता लिने रचनात्मक प्रतिपक्ष कस्तो हुन्छ अब देखाउँछौ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई चेतावनी। टोपबहादुर रायमाझी बारे केपी शर्मा ओलीको टिप्पणी हेर्दा हेर्दै हराउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएसँगै प्रचण्डले फेरि विश्वासको मत लिनुपर्ने। निर्मला हत्या प्रकरणमा डिएनए परीक्षण गर्न थप 3 जनाको नमुना सङ्कलन। गृहमन्त्री नारायण काजी श्रेष्ठको झन खतरनाक एक्सन। हेलिकप्टर उडानमा बढ्दो जोखिम 1 महिनाभित्रमै 3वटा हेलिकप्टर दुर्घटना। सिमरिकको हेलिकप्टर दुर्घटना अपडेटमा 1 जनाको मृत्यु, 4 जनाको मेडिसिटीमा उपचार हुँदै। नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड तानिए। यस्तो रहेछ लेनदेनको कनेक्सन। शरणार्थीको नाममा ठगी गर्ने गिरोहमाथि एक्सन लिने सरकारी कदमको राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा स्वागत। राष्ट्रिय स्वतन्त्र पार्टी मिसन 84 सालमा लागेको रवि लामिछानेको घोषणा। आइजिपीलाई फोन गरेर सामान्य गर्छु भनेका टोपबहादुर रायमाझी सम्पर्कविहीन। टोपबहादुर रायमाझी फरार सूचीमा प्रहरीले खोज्दै। मेटमणि चौधरीले भने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। बङ्गलादेशबाट काठमाडौँको लागि उडेको विमान भारतको पाटनामा आकस्मिक अवतरण किन गर्यो त यसबारे सम्पूर्ण जानकारी। शरणार्थी प्रकरणमा विश्वप्रकाश शर्माले भने काङ्ग्रेस एमाले भन्ने हुँदैन, जो भए पनि अनुसन्धान गर्नुपर्छ। कोभिड विश्वव्यापी स्वास्थ्य आपतकाल समाप्त भएको WHO को घोषणा। अर्थमन्त्री महतले गरिब बजेटको तयारीका लागि पूर्व अर्थमन्त्रीहरूसँग छलफल। इलाममा घरको जग्गा खन्ने क्रममा ढिस्कोले पुरिएर 4 जनाको मृत्यु। मिटर ब्याजी पीडकहरूलाई 7 वर्षसम्म कैद सजाय गर्ने घोषणा। भ्रष्टाचार प्रकरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका 2 रूप, भन्छन् एउटा गर्छन् एउटा। 500-700 भ्रष्टाचारीहरूलाई हेलिकप्टरमाथिबाट टुँडे खेलमा खसाली दिनुपर्ने मन्त्री किराँतीको भनाई। देशको नेतृत्व गर्ने चाहना मलाई पनि भएको नेत्रविक्रम चन्द विप्लवको भनाई। र 2 लाख घुस लिन महत्तरदेखि काठमाडौँमा आएकालाई रङ्गे हात समातेको अख्तियारको दाबी। डिबी लोटरीको नतिजा आज प्रकाशित हुँदै। कसरी हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। भुटानी शरणार्थी बनाएर ठगी प्रकरणमा थप 3 जना विरुद्ध पक्रपुर्जी जारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल बाहेक जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गठबन्धन सरकारमा सहभागी नहुने भएको छ। साथै उसले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने घोषणा गरेको छ। सांसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको शुक्रबार पार्टीको केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठकले सरकारमा नजाने र समर्थन पनि फिर्ता लिने घोषणा गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका सभापति रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिएको र प्रतिपक्षमा बस्ने जानकारी दिने बताएका छन्। उनले संयुक्त बैठकबाट यो निर्णय गरेको बताउँदै उनले भने जनभावनाको कदर गर्दै आफूहरूले यस्तो निर्णय गरेको पनि बताएका छन्। उनले अब पार्टीले सांसदमा सशक्त भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। उनले अब पार्टीले संगठन विस्तारको प्रक्रिया द्रुत गतिमा अगाडि बढाउने बताउँदै अब सांसदमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने उनको भनाइरहेको छ। सभापति रवि लामिछानेले भुटानी शरणार्थी बारे सरकारले चालेको कदम स्वागत योग्य रहेको र यसलाई निरन्तरता दिन्छ वा दिँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले निहाल्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सरकारमा जाने र नजाने 2 धार देखिएको थियो। गत सोमबार बसेको बैठकमा नै सरकारमा सहभागी हुने नहुने बारे निर्णय गर्ने भनिए पनि 2 धार देखिएपछि बैठक 4 दिनका लागि पछि धक्कलिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने गृह मन्त्रालय लिएर सरकारमा जाने तयारीमा रहँदा पार्टीभित्र सरकारमा सामेल नभएर
प्रतिपक्षमा बस्नुपर्ने मत पनि बलियो देखिएको थियो। हिजोको बैठकले गरेको निर्णयले प्रतिपक्षमा बस्नुपर्ने पक्षमा रहेकाको बहुमत पार्टीमा शक्तिशाली देखिएको बताइएको छ। यसअघि तत्कालीन नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा राष्ट्रपाले उप प्रधानमन्त्री सहित गृह, शिक्षा, विज्ञान तथा प्राविधि र श्रम, रोजगार तथा सामाजिक विकास मन्त्रालय पाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले भने बमोजिम जुनसुकै कालखण्डका भ्रष्टाचारको फाइल खोल्ने सरकारको नीति तथा कार्यक्रम रहेकोमा अहिले सरकारले सो बुँदा लगायत सुशासनका बुँदा हटाएको भन्दै सरकारबाट समर्थन फिर्ता लिएको बताएको छ। राष्ट्रपति निर्वाचनमा पनि उसले वर्तमान सत्ता गठबन्धनलाई नै समर्थन गरेको थियो। दर्शकबिन अन्ततः यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएसँगै अब प्रधानमन्त्री प्रचण्डले फेरि विश्वासको मत लिनुपर्ने भएको छ। सांसदमा 21 सिट रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने भएसँगै प्रधानमन्त्री प्रचण्डले फेरि विश्वासको मत लिनुपर्ने भएको छ। प्रचण्डले यसअघि नै दोहोऱ्याएर विश्वासको मत लिएकामा तेस्रो पटक पनि विश्वासको मत लिनुपर्ने अवस्था आएको हो। दर्शकबिन संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छ। जस अनुसार प्रधानमन्त्री प्रचण्डले अब फेरि 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने देखिएको हो। सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। संविधानको धारा 100 को उपधारा 2 मा भनिएको छ। यद्यपि सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन फिर्ताका बीच प्रचण्ड नेतृत्वको सरकारसँग बहुमत कायमै रहेको छ। राष्ट्रपा बाहेक नै हाल सरकारको पक्षमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी पार्टी, लोसपा, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र स्वतन्त्र सांसद रहेका छन्। जस अनुसार प्रचण्डको पक्षमा 158 सांसद पुग्ने देखिएको छ, जबकि प्रतिनिधि सभामा विश्वासको मत पाउन 138 सांसद भए पुग्ने बताइएको हो। दर्शकबिन यसैबीच यता टोपबहादुर रायमाझीवाले रवि लामिछानेले टिप्पणी गर्दै हेर्दै हराउनु भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणमा सरकारले चालेको कदम सकारात्मक रहेको बताएका हुन्। सरकारबाट बाहिरी निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा रवि लामिछानेले अहिलेका गृहमन्त्रीले गरेको यो कामलाई स्वागत गर्ने बताएका छन्। हामी सकारात्मक छौँ, उहाँले राम्रो कदम चाल्नु भएको छ, रवि लामिछानेले बताए। त्यो प्रकरण कसरी टुङ्गिन्छ भन्ने अझै हेर्न बाँकी रहेको बताउँदै जति तान्दा पुग्छ त्यति मात्रै जाने हो कि लामिछानेले आशंका गरेका छन्। नक्कली शरणार्थी प्रकरणमा तानिएका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी पक्राउ नपरेकाले यो प्रकरण शङ्काकै घेरामा रहेको उनको भनाइ रहेको छ। बोल्दा बोल्दै हेर्दै हराउनु भयो, आउँछु भन्दै हराउनु भयो। उनले भने नक्कली भुटानी शरणार्थी प्रकरणबारे आफू गृहमन्त्री हुँदा 4-5 चरणमा कुरा भएको बताएका छन्। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड पनि तानिएका छन्। उनको लेनदेन रहेको कनेक्सन भएको बताइएको छ। अभियुक्तले चैत 13 गते प्रहरीलाई बयान गायब पारिएकोमा प्रधानमन्त्रीसँग ओलीको चासो रहेको छ भने सरकारी वकिलले प्रश्न समेत उठाएका छन्। दर्शकबिन यसैबीच पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न मुख्य व्यक्तिहरूलाई जोगाउने र कतिपय असम्बन्धित एमाले नेताहरूलाई प्रतिशोधको शैलीमा फसाउने चलखेल प्रश्न देखिएको भन्दै प्रधानमन्त्री प्रचण्डसँग जवाफ मागेका छन्। प्रधानमन्त्रीसँग भेटमा अध्यक्ष केपी शर्मा ओलीले अहिले भइरहेको छानबिन, पक्राउ परेका व्यक्ति र उनीहरूले दिएका बयान समेत साटफेर भएको भन्दै भरपर्दो सूचना सेयर गरेपछि 2079 चैत 13 मा अभियुक्त सानु भण्डारीले दिएको बयान होल्ड गरेर नयाँ प्रक्रियाबाट छानबिन थालिएको खुलेको छ। यो प्रकरणमा सबैभन्दा निर्णायक भूमिका खेल्ने तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई जोगाउन खोजिएको पाइएपछि शीर्ष राजनीतिक तहमा हलचल नै पैदा भएको हो। विभिन्न व्यक्तिसँग पैसा उठाएका मुख्य अभियुक्तहरूले बादल गृहमन्त्री भएका बेला काम नहुँदै सरकार ढलेपछि बालकृष्ण खाँड गृहमन्त्री भएपछि सचिव टेकनारायण पाण्डे मार्फतका काम अगाडि बढेको बयान दिएका छन्। केपी शर्मा ओलीले प्रचण्डको भेटमा चैत 13 गते सानु भण्डारीले भने अभियुक्तले दिएको बयान के भयो भन्दै त्यसको रेकर्ड मागेको स्रोतले जानकारी दिएको छ। बस्याल थरका अनुसार अधिकृतसँगको बयानमा बालकृष्ण खाँड र मन्जु खाँडको समेत नाम आएपछि बयान नै रोकिएको हो। मन्जु खाँड, बालकृष्ण खाँड,
कि पत्नी तथा प्रतिनिधि सभाकी सदस्य हुन् भने अभियुक्तले बालकृष्ण खाँडलाई 4,75,00,000 रुपियाँ दिएको बताएका थिए। बयानको अडियो रेकर्ड गरिएको थियो र सो रेकर्ड प्रहरी महानिरीक्षक र महाधिवक्ता सामु पुगेको थियो। त्यसपछि एक साता बयान होल्ड गरेर पुनः बयान लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बालकृष्ण खाँड कसरी जोडिएका हुन् त भनेर तपाईहरूले प्रश्न उठाउनु पर्ने बेला भएको छ। नक्कली शरणार्थी प्रकरण बनाउने गिरोहले काम फत्ते नगर्दै केपी शर्मा ओली सरकार ढल्यो र रामबहादुर थापा बादल सर्वोच्चको आदेश बमोजिम मन्त्रीबाट मुक्त भएका थिए। त्यसपछि बादलका सल्लाहकार इन्द्रजित राई लगायत काम मिलाउँछौ भन्दै पैसा खाने गिरोहको भागाभाग भएको बुझिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेले उपप्रधान एवं गृहमन्त्री नियुक्त भएसँगै निर्मला पन्तको हत्याबारे न्यायिक छानबिन गर्ने पहिलो निर्णय गरेका थिए। यसैबीचमा निर्मला हत्या प्रकरणमा डिएनए परीक्षण गर्न थप 3 जनाको नमुना सङ्कलन गरिएको छ। लामिछानेको निर्णय अनुसार हत्या अनुसन्धानलाई प्रभावकारी बनाउन 2079 पुस 15 डिआइजी दुर्गा सिंहको नेतृत्वमा नयाँ समिति बनेको थियो। समितिले डिएनए परीक्षण गर्न 5 जना शङ्कितको नमुना सङ्कलन गरेर विधि विज्ञान प्रयोगशालामा फुटाएको थियो तर ती सबै डिएनए परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। डिआइजी दुर्गा नेतृत्वको छानबिन समितिले 2 जना भारतीय नागरिक सहित 5 जनाको रगतको स्याम्पल सङ्कलन गरेर प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा परीक्षण गर्न पठाएको थियो। गृह मन्त्रालयबाट रविको बहिर्गमनसँगै सो समिति निष्क्रिय भएको छ। समिति सक्रिय नभएपछि केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले निर्मला हत्या अनुसन्धान जारी राखेको छ। निर्मला हत्याको अनुसन्धान पूरा गर्न प्रहरी प्रधान कार्यालयले 2079 माघमा प्रहरी उपरीक्षक कमल थापालाई कञ्चनपुरमा सरुवा गरेको थियो। कञ्चनपुर इन्चार्ज थापालाई केन्द्रीय अनुसन्धान ब्युरोले सघाइरहेको बुझिएको छ। दर्शकबिन पछिल्लो समय प्रहरीले निर्मला पन्तको हत्यामा संलग्न आशंकामा थप 3 जनाको रगतको नमुना सङ्कलन गरेको छ। कञ्चनपुरका एसपी कमल थापा भन्छन् विधि विज्ञान प्रयोगशालाबाट सङ्कलित नमुनाको रिपोर्ट आएको छैन। उनले बताएका छन् अनुसन्धान अधिकृतहरू पछिल्लो रिपोर्ट कुरिरहेका छन्। निर्मला पन्तको 10 साउन 2075 बलात्कारपछि हत्या भएको थियो र 13 वर्षीय निर्मलाको हत्यामा संलग्न आरोपी पत्ता लगाउन प्रहरीले अहिलेसम्म 123 जनाको डिएनए जाँच गरिरहेको छ। तर डिएनए म्याच नहुँदा अनुसन्धानको नतिजा भने यति बेला शून्य रहेको छ। दर्शकबिन यसैबीच यता नेपालमा हेलिकप्टर उडाउन बढ्दो जोखिम देखिएको छ। 1 महिनाभित्रै 3वटा दुर्घटना भएका छन्। यता भने सिमरिकको हेलिकप्टर दुर्घटनाको अपडेटमा 1 जनाको मृत्यु भएसँगै 4 जनाको मेडिसिटीमा उपचार भइरहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, सिमरिक एयरको हेलिकप्टर सङ्घुवा सभामा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको हो। अन्य 4 जना घाइते भएका छन्। घाइतेहरूको ललितपुरको भैँसीपाटी स्थित नेपाल मेडिसिटी अस्पतालमा उपचार भइरहेको बताइएको छ। नेपाल नागरिक उद्यान प्राधिकरणले शुक्रबार साँझ हेलिकप्टर दुर्घटना सम्बन्धी एक विज्ञप्ति जारी गर्दै सिमरिक एयरको 9NAJZ रजिस्ट्रेसन रहेको हेलिकप्टर अरुण तेस्रो जलविद्युतको सामग्री सहित 4 जना यात्रु बोकेर गएको बेला दुर्घटना भएको जानकारी दिएको छ। प्राधिकरणका अनुसार सङ्खुवा सभाको भोटखोला गाउँपालिका 4 सिमरिङमा उक्त हेली दिउँसो 1 बजे दुर्घटनामा परेको थियो। हेलिकप्टर दुर्घटना परेपछि नेपाली सेनाको 1 तथा सिमरिक एयरको 1 गरी 2वटा हेलिकप्टरलाई उद्धार कार्यको लागि दुर्घटना स्थलतर्फ परिचालित गरिएको थियो। उक्त हेलिकप्टरमा रहेका वायुयान चालक 1 सहित 5 जना रहेका थिए। त्यसमध्ये 1 जना भाविन गुरुङको मृत्यु भइसकेको छ। हेलिकप्टरमा रहेका क्याप्टेन सुरेन्द्र पौडेल समेत गम्भीर घाइते भएका छन्। अन्य 3 जना मनोज थापा, छिरिङ भोटे र विक्रम शङ्कर घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। टोपबहादुर रायमाझीलाई प्रहरीले फरार सूचीमा राखिदिएको छ। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको प्रकरणमा पक्राउ पर्ची जारी भएका नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी फरार भएका छन्। बुधबार पक्राउ पर्ची जारी भएका उनी बिहिबार प्रहरी प्रधान कार्यालयमा उपस्थित हुने प्रहरीको अपेक्षा रहेको थियो। प्रहरी उच्च स्रोतका अनुसार बिहिबार साँझसम्म सम्पर्कमा नआएर उनी फरार भएका हुन्। उहाँ आफै
प्रहरीकोमा आउने कुरा थियो, तर बिहिबार साँझसम्म आउनु भएन। प्रहरी उच्च स्रोतले भन्यो पक्राउ पर्ची जारी भइसकेको सांसद जस्तो मान्छे सम्पर्कविहीन भएपछि उहाँ अब फरारको सूचीमा पर्नु भएको प्रहरीले बताएको छ। बुधबार साँझ गिरी जिल्ला अर्घाखाँचीमा भएको एउटा कार्यक्रममा सकेर रायमाझी बुटवल आएका थिए। आफू विरुद्ध पक्राउ पर्ची जारी भएपछि उनी सञ्चारकर्मीहरूलाई अनुसन्धानमा सहयोग गर्ने प्रतिक्रिया दिएर अर्घाखाँचीबाट हिँडेका थिए। पछिल्लो समय उनको फोन स्विच अफ रहेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र रायमाझी अर्घाखाँचीको कार्यक्रममा सँगै रहेका थिए। उनीहरू दुईजना सँगै बुटवलसम्म आएका थिए। रायमाझी बुधबार बुटवल बस्ने भन्दै एउटा होटलमा कोठा समेत रोकेका थिए, तर पक्राउ पर्ची जारी भएपछि कोठा रद्द गरी बुधबार राति नै भैरवबाट काठमाडौँका लागि जहाजको टिकट लिएका थिए। पछि उनी जहाजको टिकट पनि रद्द गरी सम्पर्कविहीन भएको रूपन्देही प्रहरीको भनाइरहेको छ। प्रहरीले बिहिबारदेखि उनको खोजी गरिरहेको छ। रायमाझी फरार भए पनि यो प्रकरण अनुसन्धान निरन्तर अगाडि बढ्ने प्रहरीको भनाइरहेको छ। यही प्रकरणमा पक्राउ पर्ची जारी भएका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पनि अहिलेसम्म प्रहरीले पक्राउ गर्न नसकेको बताइएको छ। प्रहरीले प्रतीकलाई पनि खोजी गरिरहेको छ। उनी कहाँ छन् भन्ने अहिलेसम्म यकिन छैन। पक्राउ पर्ची जारी भएपछि बिहिबार एक वक्तव्य जारी गर्दै प्रतीकले आफू निर्दोष रहेको र प्रहरीको अनुसन्धानमा सहयोग गर्ने बताए तापनि उनी भागेका छन्। यसैबीच बिहिबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना सांसद टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पर्ची जारी भएको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गराएका थिए। 4 वर्ष अघिको प्रकरणमा अहिले सांसद रायमाझीलाई क्षमाउनु पर्ने अवस्था आउनु रहस्यमयपूर्ण भएको केपी शर्मा ओलीको चेतावनी रहेको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बङ्गलादेशबाट काठमाडौँ आइरहेको विमान भारतको पटनामा आकस्मिक अवतरण भएपछि हैलाखैला मच्चिएको छ। बङ्गलादेशको राजधानी ढाकाबाट शुक्रबार काठमाडौँ आइरहेको विमान बङ्गलादेशको एक विमानले भारतको पटनामा आकस्मिक अवतरण गरेको छ। प्राविधिक खराबीका कारण विमान जयप्रकाश नारायण अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराउनु परेको बताइएको छ। BBC 371 उडान नम्बर भएको विमानका पाइलटले प्राविधिक गडबडीको सूचना दिएको पाटना विमानस्थलका वरिष्ठ अधिकारीले भारतीय समाचार संस्था PTIलाई बताएका छन्। विमानमा रहेका सबै 77 यात्रु सुरक्षित रहेको जानकारी समेत उनले दिएका छन्। इन्जिनियरहरूले विमानको जाँचबुझ गरिरहेका छन्। उनले भने इन्जिनियर र पाइलटले अनुमति दिएपछि मात्र विमान उडाइनेछ। दैनिक भास्कर पत्रिकाले चाहिँ 4 घण्टा पाटनामा रोकिएपछि विमान काठमाडौँतिर लागेको खबर दिएको छ। दर्शक महानुभावहरू अन्ततः पछिल्लो समय बङ्गला एयरहरू पनि निकै समस्यामा पर्ने गरेका छन्। बङ्गलादेशबाट काठमाडौँ आइरहेको विमान भारतको पटनामा आकस्मिक अवतरण हुनु परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी खडा गरेर अमेरिका पठाउने ठगीमा काङ्ग्रेस एमालेका जो लागेको भए तापनि अनुसन्धान हुनुपर्ने बताएका छन्। पदाधिकारीको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री शर्माले कानुनले काम गर्दा राजनीतिले बोल्न नमिल्ने तर गहिरो अनुसन्धानमा सघाउनु पर्ने बताएका छन्। निर्दोष कारागारमा नपरुन्, दोषी नउम्कन तर कसैले पनि मेरो दलका भन्नु भएन उनले भनेका छन्। भ्रष्टाचारमा हदम्याद राखिनुहुन्न। भुटानी शरणार्थीको मात्रै होइन, 7 सालदेखिको फाइल खोलौँ। दलका नेता दलले संरक्षण गर्नु हुँदैन। कानुनले स्वतन्त्र ढङ्गले काम गर्न पाउनुपर्छ शर्माले भनेका छन्। काङ्ग्रेस विधिको शासनमा विश्वास गर्दछ। प्रश्न दलको व्यक्ति भन्नेतिर लाग्नु नै हुँदैन। विधिको विषयमा काङ्ग्रेस र नेकपा एमाले भन्ने नै हुँदैन। तथ्यमा आधारित भएर गहिरो अनुसन्धान गर्नुपर्छ। कानुनले काम गर्दा राजनीतिक चुप बस्नुपर्ने उनले बताएका छन्। यसैबीच उनले यसअघि काङ्ग्रेसले नै ल्याएको कानुनको आधारमा काङ्ग्रेसका नेता भ्रष्टाचारमा दोषी ठहरिएको पनि प्रस्ताएका छन्। यसैले काङ्ग्रेस दोषीलाई लुकाउन नलाग्ने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू अन्ततः शरणार्थी प्रकरणमा विश्वप्रकाश शर्माले काङ्ग्रेस एमाले भन्नु नै हुँदैन, जो भए पनि अनुसन्धान र खोरमा जाकिहाल्नुपर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता भ्रष्टाचार प्रकरणमा नेकपा एमालेका 2 रूप देखिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्ने एउटा र गर्ने अर्को गरेका छन्। भ्रष्टाचारीलाई देख्न र देख्नै सहँदैन भन्ने केपी शर्मा ओलीले भ्रष्टाचारीलाई बचाउनलाई दौडधुप गरेको खुलासा भएको छ। मैले प्रधानमन्त्री भएदेखि नै म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने सङ्कल्पलाई दृढता साथ लागू गरेको छु। तर हामी सबैलाई थाहा छ भएकै कुरा हो कि भ्रष्टाचार एक बहुआयामिक विषय हो।
भ्रष्टाचार एकजना प्रधानमन्त्री, मन्त्री वा कुनै एउटा निकायको प्रयासले मात्रै नियन्त्रण गर्न सम्भव हुँदैन। भ्रष्टाचारलाई सामाजिक रूपमा नै निन्दा र भर्त्सना गर्न जरुरी हुन्छ। दर्शक महानुभावहरू, उल्लेखित भनाई 2077 मङ्सिर 24 9 डिसेम्बर 2020 का दिन भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा पारेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गरेको शुभकामना सन्देशको एउटा अंश रहेको थियो। उनले भ्रष्टाचार आर्थिक अपराध मात्र नभएर यसले सामाजिक मूल्य मान्यताहरू उप सीधा प्रहार गर्ने र प्रजातान्त्रिक संस्थाहरूलाई ध्वस्त पार्ने पनि शुभकामना उल्लेख गरेका थिए। दर्शकबिन, यति बेला केपी शर्मा ओलीले आफूले त्यो बेला जारी गरेको शुभकामना सन्देशका यी अंश सायदै याद होलान्, अन्यथा उनी आफ्नै पार्टीका नेता मुछिएको भ्रष्टाचारका काण्डलाई चाँडोभन्दा चाँडो न्यायिक निरूपणका लागि जोडबल गरिरहेका हुन्थे न कि उनीहरूको उन्मुक्तिका लागि। हो दर्शक महानुभावहरू, उनले उल्लेखित शुभकामना सन्देश जारी गरेकै समयको आसपास उनकै नेतृत्वको सरकारमा रहेको प्रभावशाली मन्त्री र उनकै पार्टीका केही सारथीले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थीका रूपमा प्रमाणीकरण गरेर अमेरिका पठाउने परपञ्च गरिरहेको तथ्य यति बेला खुलासा भएको छ। भ्रष्टाचारको विषयमा उल्लेखित भनाई व्यक्त गर्ने केपी शर्मा ओली यति बेला मुलुकको प्रमुख प्रतिपक्षी दलको नेता रहेका छन्। त्यसैले होला त्यति बेला उनको भनाई र अहिलेको व्यवहारमा भने निकै भिन्नता देखिएको छ। यति बेला नेकपा एमालेकै पदाधिकारी र अन्य नेता समेत जोडिएको भ्रष्टाचार काण्डको लहरो तानिँदैछ। नेपाली नागरिकलाई नै नक्कली भुटानी शरणार्थीका रूपमा प्रमाणीकरण गर्ने र अमेरिका पठाउनका लागि कृत्रिम गरे बापत करोडौं रकम असुल्ने प्रकरण पर्दाफास भएसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्ना पार्टीका नेताहरूको बचाउमा दौडधुप नै गरिरहेका छन्। उनलाई लाज र शरम नलागिकन दर्शक महानुभावहरू, एमाले सचिव टोबहादुर रायमाझी विरुद्ध सो प्रकरणमा अदालतले पक्राउ पूर्जी जारी गरिसकेको छ। बुधबार अर्घाखाँचीमा आयोजित एक सार्वजनिक कार्यक्रममा सभामुखसँगै देखा परेका रायमाझी अहिले सम्पर्कविहीन भएको भनिएको छ। यद्यपि उनका छोरा सन्दीपलाई प्रहरीले सोही प्रकरणको एक आरोपितका रूपमा पक्राउ गरिसकेको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई पनि सोही प्रकरणमा पक्राउ परिसकेका छन्। दर्शक महानुभावहरू, तपाईहरूले अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई र गराइमा के भिन्नता पाउनु भएको छ, यसबारे तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यता भुटानी शरणार्थी बनाएर ठगी प्रकरणमा थप 3 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको जानकारी प्राप्त भएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै 1 अर्ब बराबरको रकम ठगी गरेको प्रकरणमा थप 3 जनालाई पक्राउ पूर्जी जारी भएको प्रहरीले जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेत्रविक्रम चन्द विप्लवले देशको नेतृत्व गर्ने चाहना भएको बताएका छन्। सत्य निरूपण तथा मोलमिलाप आयोग सम्बन्धी संशोधित ऐनलाई लिएर व्यापक बहस र छलफल हुँदैछ। कतिपय दण्डपीडितहरूले जनयुद्धमा जघन्य अपराध गरेकालाई उन्मुक्ति दिन दबाव बढाएका छन्। जनयुद्धकालीन मुद्दाहरू एकपछि अर्को गर्दै अदालतमा जान थालेपछि माओवादी धार एक ठाउँमा उभिएका छन्। अर्कोतिर काङ्ग्रेस एमालेको विकल्पमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा लगायतका दल समाजवादी मोर्चा बनाउन बहस र छलफल जारी रहेको छ। विप्लव नेतृत्वको नेकपाको भावी योजना, कार्यक्रम, नीति, संक्रमणकालीन न्याय र समाजवादी मोर्चा निर्माणका विषयमा केन्द्रित भई नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवसँग कुराकानी बुझेको अवस्थामा दर्शक महानुभावहरू, देशको नेतृत्व गर्ने चाहना मलाई पनि भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, नेत्रविक्रम चन्द विप्लवलाई के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता डिबी लोटरीको नतिजा आज प्रकाशित हुने भएको छ भने 2 लाख घोष लिन महोत्तरदेखि काठमाडौँमा आएका रङ्गे हात समातिएको अख्तियारले दाबी गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता 500-700 जना भ्रष्टाचारीहरूलाई हेलिकप्टरमाथि राखेर टुँडी खेलमा पछाडिदिनुपर्ने मन्त्री सुधान किराँतीले बताएका छन्। मिटर ब्याजी पीडित मिटर ब्याजीलाई 7 वर्षसम्म कैद हुने